आज चाहिँ पाँचौँ दिन बुक रिडिङ 100 डेज बुक रिडिङ च्यालेन्जको पाँचौँ दिन रहेको छ। कमजोरी, कथाको शीर्षक छ कमजोरी। एकजना निकै धनी व्यक्तिकोमा सघाउने नोकर बस्थ्यो। उसको काम नजिकैको खोलाबाट पानी ल्याउनु हुन्थ्यो। जति पानी ल्यायो त्यसका आधारमा उसलाई पैसा पाउँथ्यो। पानी ल्याउनका लागि दुई ठुला माटका घैला थिए। त्यो नोकरले खर्पनमा ती घैला राखेर पानी ओसार्ने गर्थ्यो। उसले पानी ओसार्ने घैलामध्ये एउटा सध्य थियो, अर्को घैलाको घाँटीभन्दा माथि तल पलको थियो। सधैँ काँधमा खर्पन राखेर पानी ल्याउँदा उसले टाउको र काँध झुकेको हुन्थ्यो। बाहिरीबाट हेर्दा कठिनाईका साथ उसले पानी ल्याइरहेको जस्तो लाग्थ्यो। उसले दुवै खोलामा भरिभरि पानी बोक्थ्यो र खोलादेखि उसले मालिक घरसम्म पुग्दै दुइटै ठुलो परेको घैलोको पानी आधा हुन्थ्यो र अहिले पनि घैला पानी बोकेर घरभित्र छिरहेको हुन्थ्यो। 2 वर्षदेखि ऊ नियमित रूपमा त्यही गरिरहेको थियो। यस्तोमा स्वाभाविक रूपमा सधैँ घैलालाई घमण्ड हुने गर्थ्यो। ऊ ठान्थ्यो, म जहिले पनि पुरापुर पानी बोकिरहेको छु। मलाई बनाउनेले पनि कति गजबसँग बनाएको छ, किनभने मलाई बनाउने उद्देश्य हो, म त्यो रूपमा गरिरहेको छु। पुरानो र दुलो परेको घैलालाई चाहिँ आफूप्रति सधैँ दुःख लाग्थ्यो। मलाई किन पनि यस्तो बनाइयो होला, मै माथि किन यस्तो कमी हुनु पर्ने। दुलो परेको घैलाको मनमा यस्तो मनमा कुरा खेल्थ्यो। मलाई पनि सधैँ बनाइदिएको भए म पनि त घैलाभरि पानी बोक्दो हुँ। आफूभित्रको दोषका कारण ऊ प्राय दुखी हुन्थ्यो। दुःख यति बढ्यो कि एक दिन त पीडामा आफूलाई सधैँ बोकिरहने मालिकसँग लजाउँदै माफी माग्यो र मेरो कारणले गएको 2 वर्षदेखि तिमीले आधा मात्र पानी बोकिरहेका छौ। तिमी मेहनत त पुरै गर्छौ, तर यो मेहनतको पुरा ज्याला पाइरहेका छैनौ। पानी बोक्ने ज्यालादारले भन्यो, जब भोलि हामी मालिकहरूकोमा जान्छौँ र बाटोमा फुलेका फुलहरू हेर्दै जाउँ, तिमीलाई आनन्द लाग्नेछ। भोलिपल्ट ज्यालादार आफ्नो उही खर्पन र 2 घैला लिएर जब आफ्नो मालिकको घरतिर जाँदै थिए, दुवै दुलो परेको घैलाले बाटोमा ख्याल गर्यो। दुलो परेको घैलापट्टि राम्रा जङ्गली फुल फुलेका थिए। ती जङ्गली फुल ज्यादै सुन्दर देखिरहेका थिए। पानी बोकेर मालिककोमा पुगिसक्दा यति राम्रो फुलहरू पनि उसको अनुहार चमक ल्याउन सकेन। दुलो परेको घैला पूर्ण निराश भएर उसले बोकेको पानी ज्यालादारको मालिकमा पुगिसक्दा आधा भइरहेको थियो। आफ्नो यो कमजोरीको कारण उसले हुनसम्मको पीडा र लघुताभास भयो। दुलो परेको घैलाको निन्याउरो अनुहार देखेर ज्यालादारले भन्यो, तिमीले ख्याल गर्यो ती फुलेका जङ्गली फुल कसरी फुले र एकातिर मात्रै किन फुले? लौ सुन, म तिमीलाई बताउँछु। मलाई पहिलेदेखि नै थाहा थियो तिमी घाँटी मुनि पाल छ र त्यो पालले मैले सक्दो फाइदा लिए। मैले हामी हिँड्ने गोरेटोमा दुवै किनारमा फुलहरू बिउहरू छरिदिएका थिए र जब हामी त्यो बाटोमा पानी ल्याउँथ्यौँ, तिमीले पानी ती बिउमा पर्थ्यो र तिमीले छोडेको पानी कारण ती बिउहरू चिस्याउन पाएर त्यो चिस्यानका कारण हुर्किएर आज ती मजाले सुन्दर फुल बनिसकेका छन्। केही बेरको मौनतापछि ज्यालादार नोकरले भन्यो, अब यी ती फुलहरूलाई टिप्छु र मालिकको
घरतिर सजाउँछु। साँच्ची तिम्रो सहयोगी नभएको भए, तिमी सहयोगी नभएको भए ती फुलहरू उम्रिने यसरी उम्रन थिए होलान्। अनि तिम्रो सहयोग नभएको भए मेरो मालिकले घर शोभा र बढाउन सक्थे होला त। आजलाई यति नै।